हाइड्रोपावरको सिस्टम एकै ठाउँमा मोडेल गर्न सकिन्छ भनेर चाहिँ यो ओपन आइपिएसएल भन्ने लाइब्रेरी राख्या हो यहाँ। अनि आफै लोड हुन्छ, यो हामीले बनाएको होइन, यो ओपन आइपिएसएल अरू युजरले नै गराएको हो। अनि यो आइसकेपछि चाहिँ तपाईहरु ओपनएसक्यूएलमा जानुस्, अनि त्यसपछि वेबिनार 2020 मा जानुस्, अनि त्यसपछि यो मर्स्याङ्दी हाइड्रो पावर प्लान्ट बनाएको छ, यसमा क्लिक गर्नुस्। यसमा डबल क्लिक गरिसकेपछि यसरी चाहिँ यो खुल्छ। अनि यो टर्बाइनको पिक्चर चाहिँ देखिएको छैन यहाँ, यो मिलाउन मिल्छ। यस्तो इस्युहरु चाहिँ हाम्रोमा आइरहेको छ, यता तानेपछि ल ठिकै छ, यो चाहिँ स्क्रैचबाटै बनाउँला। यसरी गरिसकेपछि चाहिँ एकलट तपाईहरुको यो लोड गर्न सक्नुहुन्छ। अब मलाई लाग्छ धेरैलाई चाहिँ यो गिटहबको एकाउन्ट छैन भने यो मैले भर्खरै त्यो कमेन्टमा पठाएको लिंक चाहिँ काम नगर्ला। जस्तै यो लिंकले चाहिँ काम नगर्ला। यो लिंकलाई चाहिँ म उसमा ओपन गरेर हेर्छु। इन्कग्निटो मोडमा गएर अनि त्यसपछि चाहिँ यहाँ गएर कन्ट्रोल भी गरेर कन्ट्रोल भी गर्छु अनि यसलाई चाहिँ मैले ओपन गर्छु। अनि यो ओपन गरिसकेपछि चाहिँ यो लिंक ओपन चाहिँ हुँदो रहेछ। ल तपाईहरुले चाहिँ यो लिंक डाइरेक्टली ओपन गर्न सक्नु हुँदो रहेछ गिटहब एकाउन्ट नखोले पनि। अनि त्यसपछि यति गरिसकेपछि चाहिँ डाउनलोड गरिसक्नु भएको छ भने लगभग अब हामी चाहिँ मोडलिङ गर्न सुरु गर्छौं। यदि डाउनलोड भएको छैन, डाउनलोड भएको छ भने चाहिँ 4-5 जनाले च्याटमा चाहिँ रेज गरिदिनुस्, मतलब फेरि गर्छु म। विनोद हजुर, यो तिमीहरुले चाहिँ डाउनलोड गर्न सक्यो? भयो दाइ। जस्तो यो लोडिङ चाहिँ भयो? हजुर। ल ल ल यो उसमा च्याटमा एउटा क्वेशन राख्देऊ न, कसको लोडिङ भयो के भयो भनेर। एकजनाले बालकृष्ण पङ्गेनीले त उ गर्नुभएको रहेछ, उहाँलाई चाहिँ लिंक पठाइदिएँ मैले। अब यो अहिले चाहिँ अब भएको छैन भने अगाडि बढ्न गाह्रो हुन्छ भनेर, कसैको भएको छैन भने पुरा च्याटमा लेखिदिनु होला। एकजनाले ह्यान्ड रेज गर्नुभएको छ, एकजनाले ह्यान्ड रेज गर्नुभएको छ। हजुर गौरव सर भन्नुस्। सर यो मेरो वार्निङ देखाइराख नि त। केमा वार्निङ देखाइरहेछ गौरवजी? यो मेसेजहरुमा चाहिँ वार्निङ देखाएको थियो, अहिले चाहिँ भयो, फेरि लोड भयो। अहिले चाहिँ लोड भयो? भयो। ल ल ल भयो सर, भयो। हस्। अरु त अब लगभग सबैको भनेर बुझ्न पर्यो हैन? हजुर, हुन्छ अगाडि बढौं अब। ल यति भइसकेपछि चाहिँ तपाईहरुको स्क्रिनमा चाहिँ यो आजको वेबिनार 2020 भनेर चाहिँ देखिन्छ। अब हामीले के गरौँ भन्दाखेरि यो वेबिनार 2020 लाई चाहिँ यसलाई डिलिट गरिदिउँ, अनि त्यसपछि यसलाई नयाँ फेरि स्क्रैचबाटै बनाऊ। जस्तै यो रिजर्भयरको इन्फर्मेसनहरु यहाँ पहिले मैले बनाइसकेको छु,
एकचोटि यसलाई सिमुलेट गरेर हेरौँ न त कस्तो हुन्छ भनेर। मेन भनेको चाहिँ यो इन्फर्मेसनहरू इम्पोर्टेन्ट भन्दा पनि खासमा यो इनपुट के दियो टर्बाइनमा, कसरी अपरेट गराछ भन्ने कुरो नै मुख्य कुरो हो खास। यहाँ कस्तो सिग्नल दियो, के गर्यो टर्बाइनको भल्भमा भन्ने कुरोहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो खास। अरूको जस्तै सर्ट स्ट्रिङको हाइट भन्नुभन्दा पनि यो इन्फर्मेसन चाहिँ बढी इम्पोर्टेन्ट छ। यो सिग्नल यहाँ दिएको स्टेप सिग्नल हुन्छ कि ऱ्याम्प हुन्छ कि अथवा अरू डेटाबाट ल्याएको एक्सपेरिमेन्टल सिग्नल हुन्छ, यो जुन इनपुट हुन्छ त्यो नै बढी इम्पोर्टेन्ट हुन्छ। त्यस हाइड्रो पावरमा मेन रोल खेल्ने भनेकै टर्बाइनले हुँदाखेरि टर्बाइनको इनपुटलाई चाहिँ एकदमै राम्रो गरिन्छ। यहाँ अब यसो यो सर्किट बुझाउनको लागि जस्तै रिजर्भायरबाट हेड टनेलमा कनेक्ट भयो यो फिगरमा, डिटु यही मर्स्याङ्दीमा नहुन सक्छ, तर यसले चाहिँ पर्याप्त इन्फर्मेसन चाहिँ दिन्छ है मर्स्याङ्दी हाइड्रो पावरको बारेमा स्टडी गर्न। यसमा चाहिँ यो भनेको चाहिँ रिजर्भायर भयो 20 मिटर हाइटको, अनि त्यसपछि 10 मिटर हाइटको चाहिँ हाम्रो इन्टेक छ, त्यसपछि 60 मिटरको चाहिँ यो पेन स्टकको हाइट डिफरेन्स छ। अनि त्यस्तै गरेर चाहिँ यो अरू कुराहरू जस्तै पेन स्टकको लेन्थ पनि छ, यहाँ सर्ट स्ट्रिङको लेन्थ पनि छ। अनि यो इन्फर्मेसनहरू चाहिँ हुबहु हामीले चाहिँ ओपन मोडेलिकामा कपी गर्न खोजिरहेछौँ। जस्तै यो ओपन मोडेलिकामा चाहिँ जस्तै यो रिजर्भायर भनेको 20 मिटर छ, त्यही भएर यो क्लिक गरेपछि यहाँ 20 मिटर राखिरहेको छु मैले। त्यस्तै गरेर अनि यो त्यसपछि यो इन्टेक भनेको छ, यसलाई चाहिँ हेड टनेलको इन्फर्मेसन चाहिँ 10 मिटर हाइट डिफरेन्स भएको 7199 भनेको छ। यो लगभग 7200। अहिले हामीले चाहिँ मोडेलिङ गरिरहेको छैनौँ, त्यो वेबिनारमा भएको इन्फर्मेसनलाई क्लिक गर्दै त्यहाँ हेर्दैछौँ। अहिले चाहिँ हामीले स्क्रैचबाट बनाइन्छ एकछिनपछि। अहिले चाहिँ जस्ट यो इन्फर्मेसन मात्रै। अनि यो 6.4 डायमिटर भएको, अनि त्यसपछि यसलाई चाहिँ 6.4 नै लेखिदिउँ ल। अनि यति इनपुट गरेको छ यहाँ 6 डायमिटर, यो नोमिनल इन्फर्मेसन यति चाहियो। अहिले पाइप रफनेस फ्याक्टर भनेको चाहिँ पाइप कतिको स्मुथ छ, जति स्मुथ भयो त्यति हेड लस कम हुन्छ। जति त्यो चाहिँ अब कन्क्रिटको बनायो भने कन्क्रिटमा हेड लस बढी हुन्छ, अनि स्टिल पाइप युज गर्यो भने हेड लस कम हुन्छ। त्यही अनुसार स्टिल पाइपलाई पनि त्यो माइक्रोस्कोपले त्यसको सर्फेस हेर्ने हो भने चाहिँ त्यो सानसानो पिकहरू निस्किरहेको हुन्छ। त्यो पिकहरू चाहिँ एभरेज पिक सबै काउन्ट गरेर एभरेज पिक कति निस्केछ त्यसलाई नै अनि पाइप रफनेस हाइट भन्छ। अनि त्यो चाहिँ पाइप रफनेस हाइट चाहिँ लगभग माइक्रोमिटरको रेन्जमा अनि एकदमै मिलिमिटरको रेन्जमा हुन्छ। जति कम भयो त्यति चाहिँ हेड लस कम हुन्छ त्यो पाइपमा चाहिँ फ्लुइड फ्लो हुँदाखेरि। त्यही भएर अहिले चाहिँ यो पिइपिएस भनेर डाटा.पिइपिएस भनेको छ। डाटा भनेको यो भइहाल्यो, यसको अब्जेक्टलाई चाहिँ डाटा भनेर बनाएको छ। डाटा भन्ने क्लास भयो, डाटा क्लासको अब्जेक्ट भनेको डाटा भन्ने बनाएको छ यो मोडेलमा। अनि त्यसपछि p.eps भनेको त डाटाभित्र छ। अनि यो अब सर्ट स्ट्रिङको इन्फर्मेसनको लागि चाहिँ के चाहिन्छ भन्दा चाहिँ इनिसियल हाइट भनेको चाहिँ हाइड्रो पावरलाई चाहिँ अपरेट नगराउँदाखेरि तर सबै चिजमा चाहिँ पानी फ्लो भन्छ, यतातिर पानी छ यतातिर होइन, सबै यो पानी नै जसो देखेको छ। यो बेलामा चाहिँ यो रिजर्भायरको लेभल र सर्ट स्ट्रिङको लेभल एउटै हुन्छ। त्यो बेलाको इनिसियल हाइट दिँदा हुन्छ भनेको 30 मिटर दिँदा हुन्छ। अनि मर्स्याङ्दीको चाहिँ 60 छ हाइट चाहिँ, अनि लेन्थ पनि अब इन्क्लाइन छ भने चाहिँ लेन्थ डिफरेन्ट हुने हो। इन्क्लाइन छैन
त्यही भएर लेन्थ पनि 60 नै हाइट पनि 60 लेन्थ पनि 60 यो यदि इन्क्लाइन थियो भने त्यसको छुट्टै लेन्थ दिनुपर्छ यो हाइट डिफरेन्स चाहिँ 60 छ सर्ट स्ट्रिङको अनि त्यसपछि डायामिटर भनेको 20.5 डायामिटरको छ अब इमेजिन गर्नु कति ठुलो रहेछ यो मर्स्याङ्दीको सर्ट स्ट्रिङ र यसले चाहिँ वाटर ह्यामरमा कस्तो इफेक्ट पार्छ यतिको ठुलो डायामिटर हुँदा र त्यो चाहिँ पिकिङ प्लान्टको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू जस्तै यो डायामिटर ठुलो हुनुले पनि जनाउँछ अनि त्यसपछि अरू त त्यस्तै भयो यो सार्प ओरिफिस यिनीहरू भनेको अरू सर्ट स्ट्रिङका लागि इन्फर्मेसन हुन् अहिले चाहिँ एचएलडी मात्रै दिएको हुन्छ अनि यो हाइट डिफरेन्स चाहिँ मैले 20 राखेको छु र यसलाई 30 राखिदिँदा पनि हुन्छ 30 राखिदिँदा पनि हुन्छ किन भन्दाखेरि यो यदि हाइड्रो पावर अपरेट गरेको छैन फ्लुइड फुल पाइप भित्र चाहिँ पुरै भरिएको छ तर गेट चाहिँ यहाँ बन्द गरिदिएको छ भने चाहिँ यो लेभल र यो लेभल चाहिँ एकै ठाउँमा आएको हुन्छ त्यही भएर यसलाई 30 राख्दै हुन्छ इनिसियल हाइट लेभल यो भयो त्यसपछि अर्को भनेको हामीसित पेनिस्टकको इन्फर्मेसन 60 हाइटको 75 मिटर लेन्थको अनि डायामिटर 5 मिटर भएको अनि आउटपुट डायामिटर भनेको इनपुट डायामिटर भनेको उसको इनपुट र आउटपुट डायामिटर इक्वल छ अनि त्यस्तै गरेर चाहिँ यो 3टा टर्बाइन युनिट राखेको छ त्यसमा टर्बाइन युनिटमा चाहिँ मैले हिजो भनेको त्यो भल्भ क्यापासिटी युज गर्यो भने यसको भल्भ क्यापासिटी दिने त्यो भल्भ क्यापासिटीको एउटा फर्मुला छ जुन चाहिँ युजर गाइडमा पढ्न सकिन्छ ओपनएसक्यूएलको वेब पेजमा जानुभयो अनि अथवा कुनै पेपर पढ्नुभयो भने चाहिँ त्यहाँ युजर गाइड भेटाउन सक्नुहुन्छ म त्यो पछि गुगल ड्राइभमा पनि हालिदिउँला इन्ट्रेस्टेड क्यान्डिडेटहरूलाई विनोदसित सम्पर्क गरेर अनि यदि भल्भ क्यापासिटी तपाईँले युज गर्नुभयो भने मैले जेनरली चाहिँ भल्भ क्यापासिटी युज गर्दिनँ किन भन्दाखेरि नोमिनल इन्फर्मेसन डाइरेक्टली दिन पाइन्छ त्यही भएर यो भल्भ क्यापासिटी क्याल्कुलेट गर्नु भनेको नि यो एचएन र भी.एनबाटै क्याल्कुलेट गर्ने हो त्यही भएर यदि हामीसित पहिले यो यदि भल्भ क्यापासिटीको इन्फर्मेसन छ भने त्यही युज गर्ने तर हाई डिफरेन्स र नोमिनल डिस्चार्ज युज गरिन्छ प्रोबेबली धेरै कुराहरूमा त्यही भएर यो नै युज गरिरहेको छु मैले अनि यो नोमिनल गाइड भेन ओपनिङ भनेको चाहिँ अपरेटिङ टर्बाइन चाहिँ सपोज तपाईँले एक दिनमा चलाउनु भयो भने कति घन्टासम्म लगभग तपाईँले एक दिनमा 24 घन्टामा 20 घन्टा जति टर्बाइनको चाहिँ 95% भल्भ ओपनिङ गर्नुहुन्छ भने त्यसलाई चाहिँ अपरेटिङ पोइन्ट भन्छ त्यो अपरेटिङ पोइन्ट भन्नलाई चाहिँ नियरली नोमिनल भ्यालुज भनेर भन्छ जस्तै यो मर्स्याङ्दीले 90 मेगावाट यसलाई भन्नु भनेको चाहिँ यसले धेरै समयसम्म 90 मेगावाट प्रोड्युस गर्छ भनेर चाहिँ यसलाई जेनरली चाहिँ भनिन्छ त्यही भएर चाहिँ नोमिनल चाहिँ 0.95 राखिदियो यो जस्ट एउटा इन्फर्मेसन मात्रै हो अनि हाम्रो हेड नोमिनल हेड चाहिँ 90 को राखेको छु मैले नोमिनल अब टर्बाइनको फ्लो रेट चाहिँ 30.5 छ त्यो एउटा युनिट टर्बाइनको एउटा युनिट भयो त्यस्तै टर्बाइन युनिट 1 टर्बाइन युनिट 2 टर्बाइन युनिट 3 छ यसलाई चाहिँ पेन स्टकबाट कनेक्ट गरेको छु जस्तै पेन स्टकबाट बाइफर्केसन ट्राइफर्केसन भएर चाहिँ यसरी गएको छ त्यो यो 3टा चाहिँ यसरी गइसकेपछि चाहिँ यहाँबाट मैले यो पोइन्ट यहाँनिर छ यो पोइन्टबाट 3टा क्रिएट गराएर टर्बाइनलाई चाहिँ कनेक्ट गराएको छु त्यसपछि टर्बाइनबाट आएको आउटपुट चाहिँ टेल टनेलमा जोड्ने भनेको छ तिनीहरू दुईटालाई ल्याएर 3टा ठाउँमा जोडेर टेल टनेलमा लगेको छ टेल टनेल र टेल रेसको इन्फर्मेसन मसित राम्रोसित नआएको कारणले गर्दा यताको मोडेलिङ अलि बढी नै स्ट्याटिक हुन्छ खासै डाइनामिक हुँदैन डाइनामिक हुने भनेको सर्ट स्ट्रिङले गर्दा हो यति पेन स्टकदेखि लिएर यहाँसम्म चाहिँ एकदमै डाइनामिक्स आएको हुन्छ त्यही भएर चाहिँ यति सिस्टम हेर्न चाहिँ हाम्रो मोटो यताको सिस्टमलाई डाइनामिक बनाउनको लागि चाहिँ यो टेल वाटरको लेभल घटबड इन्फर्मेसन दिनुपर्छ फेरि
अनि मर्स्याङ्दी हाइड्रो पावरमा ड्राफ्ट ट्युब छ। अब ड्राफ्ट ट्युब राख्ने मोडेल पनि गराउन सकिन्छ, तर हामीसित ड्राफ्ट ट्युब पनि एभाइलेबल छ। तर ड्राफ्ट ट्युब नराखिकन पनि यो टर्बाइनभन्दा माथिको इन्फर्मेसन हेर्न सकिन्छ। ड्राफ्ट ट्युब राख्यो भने चाहिँ फेरि ड्राफ्ट ट्युबको डाइनामिक्स पनि हेर्न सकिन्छ, नेगेटिभ प्रेसर क्रिएट भएको छ कि छैन, अनि हेड लस जुन भएको हुन्छ रियाक्सन टर्बाइनहरूमा त्यो चाहिँ ड्राफ्ट ट्युबले नेट हेड चाहिँ इन्क्रिज गराउने काम गर्छ। त्यही भएर ड्राफ्ट ट्युब नर्मल्ली रियाक्सन टर्बाइनहरूमा चाहिँ राखिन्छ। अनि टेल रेसबाट ओभरफ्लो हुने वाटरलाई पनि कन्ट्रोल गर्नको लागि पनि टर्बाइन पछि ड्राफ्ट ट्युब राखिन्छ। जस्तै मैले टर्बाइन 3 मा ड्राफ्ट ट्युब राख्नु पर्यो नि, सुरुमा त मैले यो लाइनलाई डिलिट गरिदिनु पर्यो। अनि म चाहिँ यो वाटर वेजमा गएर यहाँबाट चाहिँ यो हामीसित ड्राफ्ट ट्युब छ, यो ड्राफ्ट ट्युब चाहिँ तानेर ल्याएर त्यसपछि यसरी यहाँ कनेक्ट गर्छु। अनि ड्राफ्ट ट्युब पछि बल्ल टेल टनलमा जाने भयो। यसरी ड्राफ्ट ट्युब पनि राख्न सकिन्छ। यदि ड्राफ्ट ट्युब राख्ने हो भने फेरि ड्राफ्ट ट्युबको हामीसित ड्राफ्ट ट्युब दुईटा प्रकारको छ। एउटा कोनिकल डिफ्युजर भन्ने छ, अनि एउटा मुडी स्प्रिडिङ पाइप भन्ने छ। कोनिकल डिफ्युजर भनेको सिम्पल, जस्तै यही फिगर देखेको यो कोनिकल डिफ्युजर हो, कोनिकल्ली डिफ्युज भएको छ। यो मुडी स्प्रिडिङ पाइप्स भनेको चाहिँ दुईटालाई यसरी बेल सेपमा चाहिँ दुईटा पाइप चाहिँ यसरी बाइफर्केट भएको हुन्छ, त्यसलाई चाहिँ मुडी स्प्रिडिङ पाइप्स भन्छ। त्यो चाहिँ ड्राफ्ट ट्युबको हाइट चाहिँ अनफिजिबल भयो भने चाहिँ युज गरिन्छ। त्यसको एक्सपेरिमेन्टल डेटा हामीसित छैन। प्रोबाब्ली त्यो 3 गर्जेसहरूले चाहिँ यो वाला ड्राफ्ट ट्युब युज गरेको हुनसक्छ। उनीहरूसित पनि हामीले कोलाबोरेसन गर्ने कुरा छ यसको एक्सपेरिमेन्टल डेटाको लागि, टेस्ट गर्नको लागि। अनि त्यो चाहिँ यो कुराहरू भयो। जस्तै अब यो कुराहरू भयो, त्यसपछि टेल टनलको इन्फर्मेसन हाल्यो 0, हाइट डिफरेन्स चाहिँ 0। यो लेभललाई चाहिँ यो लेभलबाट हामीले हाइट क्याल्कुलेसन गरेको छौँ डिफरेन्स, त्यही भएर चाहिँ यो लेभललाई 0 मानेपछि 0 भयो। लेन्थ 500, डायमिटर 6, यसरी राख्यो। अनि अर्को टेल रेस भयो, टेल रेसको चाहिँ 5 मिटर हाइट लेभल भनेर यो यिनीहरू इन्फर्मेसन चाहिँ खासै माइना राख्दैन वाटर लेभल चाहिँ एउटै मानिराखियो भने। अब चाहिँ हामीले चाहिँ यसलाई ओपन एचपिएलमा बनाउने कोसिस गर्छौँ। म चाहिँ यसलाई चाहिँ डिलिट गरिदिन्छु, तपाईँहरूले पनि डिलिट गर्नुहोस्। त्यो डिलिट गर्नुभन्दा अगाडि एकचोटि यसलाई चाहिँ सिमुलेट गरेर हेरौँ। यदि तपाईँहरू यो गर्नुभएको छ भने सुरुको वाला यति तपाईँसित यो स्क्रिन छ भने यसलाई चाहिँ पहिला यो सिमुलेसनमा यो ऱ्याम सिग्नल के दिएको छ भन्दा चाहिँ पहिला यसलाई सबै टर्बाइनहरूको 3टै टर्बाइनहरूको भल्भ सिग्नल चाहिँ भनेको 0.5 राखेको छ। सुरुमा यो अफसेट 0.5 राखेको छ 200 सेकेन्डसम्म। अनि त्यसपछि 200 सेकेन्ड पछि चाहिँ वात्तै बढाएको छ। यो ऱ्याम्प दिएको छैन, यसमा चाहिँ स्टेप बनाएको छु। यहाँ 0 भयो भने स्टेप सिग्नल हुन्छ, यो यसो ढल्किँदैन कि सिधा माथि गएर अनि चट्ट जान्छ। स्टेप सिग्नल रियलिस्टिक चाहिँ ऱ्याम्प सिग्नल हो रियल लाइफमा, तर स्टेप सिग्नल दिँदाखेरि चाहिँ धेरै त्यो चाहिँ जेनरली इन्जिनियरिङमा चाहिँ कन्ट्रोल इन्जिनियरिङमा स्टेप सिग्नल दिने चलन हुन्छ। अनि त्यसपछि 200 सेकेन्ड पछि मैले हाइट चाहिँ यसको 0.5 राख भनेर यसलाई भनिसकेपछि पछि चाहिँ यसको भल्भ सिग्नल चाहिँ 200 सेकेन्ड पछि मैले फुल खोलिदिन्छु। नजिकको पहिला हाफ लोडमा काम गरिरहेको छ टर्बाइनले 200 सेकेन्डसम्म, त्यसपछि 200 सेकेन्ड पछाडि फुल लोडमा काम गरिरहेको छ, फुल फ्लुइड फ्लो फुल डिस्चार्जमा काम गरिरहेको एउटा टेस्ट केस बनाएको छु। अनि यसलाई चाहिँ सिमुलेट गर्न जस्तै यहाँ गएर
सिमुलेसनमा गएर यो 1 सेकेन्ड यहाँ छ, यसलाई चाहिँ हामीले 500 सेकेन्ड बनाए हुन्छ, 200 सेकेन्डमा चाहिँ हाम्रो उ छ। तर यसको ट्रान्जिएन्ट यो मर्स्याङ्दी हाइड्रो पावरको ट्रान्जिएन्ट्स अलिकति त्यसको जुन त्यो ट्रान्जिएन्ट आउने जुन फ्रिक्वेन्सी हुन्छ त्यो फ्रिक्वेन्सी एकदमै बढी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सम्भवतः 2000 राखेर हेरौँ। अनि यो नम्बर अफ इन्टरभल्स भनेको छ, यो नम्बर अफ इन्टरभल्स जति धेरै राख्नुभयो, जस्तै एक्सपेरिमेन्टल डेटा छ भने त त्यही अनुसारको, जस्तै हिजो हामीले 1 घन्टाको गर्दा 3600 राख्न परिरहेको थियो यहाँ, 1 घन्टाको 1-1 मिनटको डेटा हुँदा। अहिले चाहिँ अब यो हामीसित यो एक्सपेरिमेन्टल डेटाको कुरा गरेका छैनौँ, त्यो फिडिङ डेटा जति छ त्यति राख्नु पर्दैन यहाँ। यसलाई चाहिँ मैले सपोज अझै 2टा 0 थप्ने यहाँ, राम्रो यसले डिस्क्रिटाइजेसन इच टाइम स्टेप डिस्क्रिटाइजेसन गरेर ग्राफ राम्रो निकाल्छ। अनि यसलाई मैले ओके गरिदिसकेपछि यसरी चाहिँ तपाईको यो प्लटिङ विन्डोमा जान्छ। अघि मोडलिङ विन्डोमा थियो, अहिले चाहिँ आफै प्लटिङ विन्डोमा जान्छ अटोमेटिकली। अनि यहाँ गएर चाहिँ मर्स्याङ्दीको पावर आउटपुट पहिला चाहिँ जेनरली इनपुट हेर्ने चलन हुन्छ सुरुमा। इनपुट भनेको र्यामको वाइ भनेको चाहिँ इनपुट हो। त्यो भनेको चाहिँ यहाँनिर गएर यसलाई ठुलो बनाइदिउँ। 200 सेकेन्डसम्म 0.5 दियो। 200 सेकेन्ड पछाडि चाहिँ 1 दियो। यसको चाहिँ यस्तो गर्दाखेरि पावर आउटपुट के हुन्छ भनेर न्यू प्लट विन्डोमा गएर टर्बाइन 1 को पावर आउटपुट हेर्न पर्यो भने मैले यहाँ पावर आउटपुट भनेर क्लिक गर्छु। अनि त्यसपछि सेटअपमा गएर यसमा क्लिक गर्छु। यसरी चाहिँ तपाईको पावर चाहिँ अब 50% ले भल्भ कन्ट्रोल गर्दा पनि खासै ट्रान्जिएन्ट चाहिँ आएको छैन। यो सम्भवतः डायमिटरले गरेर यस्तो भएको छ, ट्रान्जिएन्टै आएको छैन। हिजोको ट्रोल लाइम हाइड्रो पावरमा चाहिँ ट्रान्जिएन्ट अलि बढी नै आएको छ। अनि यसमा चाहिँ अब यसो विचार गर्दाखेरि यो भनेको चाहिँ जस्तै 10 मेगावाट भयो, 10 मेगावाट प्रोड्युस भएको रहेछ। त्यो यो एउटा युनिटले, अहिले मैले युनिट 1 को हेरिरहेको छु, टोटल भनेको चाहिँ 90 मेगावाट। एउटा अहिले चाहिँ यो 10 मेगावाट प्रोड्युस गरिरहेछ। अनि यो भनेको चाहिँ लगभग 17 मेगावाट यसले अहिले प्रोड्युस गरिरहेको रहेछ फुल लोडमा। त्यो चाहिँ यसले चाहिँ यो खास 30 पुग्न पर्ने हो। यो इन्फर्मेसन चाहिँ केले गर्दाखेरि आएन अहिले भन्दाखेरि यो सम्भवतः हाइट डिफरेन्स चाहिँ एक्ज्याक्ट चाहिँ छैन। मसित पेन स्टकको इन्फर्मेसन मात्रै थियो यो मर्स्याङ्दीको। अनि मैले हाइट डिफरेन्स चाहिँ एज्युम गरेर मानेको थिएँ, त्यही भएर मात्रै त्यो कुराले गर्दाखेरि यो 30 को सट्टामा चाहिँ 17 आएको छ। तर अब यो इन्फर्मेसन चाहिँ एटलिस्ट नोमिनल इन्फर्मेसनहरू करेक्ट हुँदै गयो भने चाहिँ यो मिल्न जान्छ। यो यता भएको चाहिँ यो वाटमा हो, त्यही भएर e⁻7 भयो भने चाहिँ जस्तै यहाँ e⁻7 भयो, e⁻6 भनेको चाहिँ मेगावाट, त्यो 1.71679 छ। त्यो भनेको लगभग 17.16 मेगावाट चाहिँ पछि चाहिँ कन्स्टेन्टली प्रोड्युस भएको छ। यो पिकिङ लोडहरूको लागि चाहिँ एकदमै राम्रो। जस्तै लोड वात्तै अब 50 मेगावाट चाहिँ वात्तै बढ्दियो ग्रिडमा भनेपछि चाहिँ यस्ता मर्स्याङ्दी हाइड्रो पावरहरूको भल्भ सिग्नल वात्तै बढाउँदा पनि खासै ट्रान्जिएन्ट आइदिएन भनेपछि यिनीहरू पिकिङ लोडको लागि चाहिँ राम्रो हुन्छन्। अनि
त्यस्तै अब हामीले अर्को चीज पनि हेरौँ यहाँ पावर आउटपुट अफ युनिट 2 को पावर आउटपुट हेरौँ युनिट 2 को पावर आउटपुट पनि यो नीलो ग्राफले देखाइरहेको छ यसलाई म सेटअप गर्छु सेटअपमा गएर यो युनिट 2 लाई थिचेर यसको 3 बनाऊ पावर आउटपुट यसको पनि लगभग 160 भनेपछि 16.66 यता गएर यसको 71 दुईटैको लगभग एउटै टाइपको पावर आउटपुट आएको छ युनिट 3 को पी आउट हेरौँ युनिट 3 को पी आउट हेर्दा चाहिँ त्यो पनि लगभग यही भित्रै म्याच खायो जस्तै यसलाई हटाइदियो भने यो युनिट 3 को पनि र युनिट 2 को युनिट 1 र युनिट 3 को त एकदमै म्याचै भएको छ किन बल्ब सिग्नल एउटै दिएका छौँ हामीले यसरी चाहिँ अनि हेर्न सकिन्छ जस्तै अब सर्ट स्ट्रिङमा के भइरहेछ त त्यो हेरौँ सर्ट स्ट्रिङमा के भइरहेछ हेर्नको लागि यो न्यू प्लट विन्डोमा जानुस् अनि त्यसपछि चाहिँ सर्ट स्ट्रिङको हाइट के भइरहेछ त पानी कसरी छचल्किरहेछ भन्ने कुरा यस्तो भइरहेको रहेछ सर्ट स्ट्रिङको हाइट चाहिँ यसरी यसरी भइरहेको छ अहिले चाहिँ यो खास यो 30 मिटरबाट आयो अनि त्यसपछि असिलेट हुन खोज्यो त्यसपछि यसरी गयो यसलाई चाहिँ यति यो 200 मिटर भन्दा अगाडिको इन्फर्मेसन चाहिँ स्टेडी स्टेटमा सल्भ गरेर हेरौँ है त त्यसको लागि चाहिँ नर्मली स्टेडी स्टेटमा सल्भ गरेर स्टेडी स्टेट आइसकेपछि हेर्दा चाहिँ राम्रो हुन्छ त्यही भएर चाहिँ यसलाई चाहिँ स्टेडी स्टेटमा सल्भ गरौँ 1000 सेकेन्ड अनि त्यसपछि सर्ट स्ट्रिङको ग्राफ हेरौँ लगभग त्यस्तै नै आयो खास अघि 30 बाट स्टार्ट भएको थियो तर अहिले यो स्टेडी स्टेटमा 1000 सेकेन्डमा स्टेडी स्टेट गर्यो भने जस्तै यो मैले यहाँ रेन्जमा गएर यसलाई -1000 लेख्छु त पहिले सेटिङ भएको कारणले यस्तो भयो यो इनिसियल्ली चाहिँ 30 मिटर छ भनेर भन्यो हामीले त्यही भएर चाहिँ यो एकैछिन छचल्किन थाल्यो अनि एउटा स्टेडी स्टेट गेन गर्यो स्टेडी स्टेट गेन गरिसकेपछि यो 200 सेकेन्डमा हामीलाई चाहिँ खास यो हो चाहिएको यो स्टेडी स्टेट त्यो इन्फर्मेसन आइसक्यो खास 30 मिटरमा चाहिँ सेटल नहुँदो रहेछ सर्ट स्ट्रिङलाई 0.5 मा अपरेट गराउँदा बन्द गर्यो भने 30 मा तर 0.5 मा अपरेट गराउँदा खास यसको हाइट चाहिँ सर्ट स्ट्रिङमा पानीको हाइट चाहिँ लगभग 26 हुँदो रहेछ त्यसपछि बल्ब सिग्नल वात्तै बढाइदिनु भयो भने चाहिँ पुरै ओपन खोलिदिनु भयो भने चाहिँ यसरी घटेर गएर त्यसपछि पानी हल्का छचल्किएर अनि त्यसपछि स्टेडी स्टेटमा आउँछ त्यही भएर पुरै मर्स्याङदीको एउटा हाइड्रो टर्बाइन युनिट चाहिँ फुल्ली ओपन गर्दा सर्ट स्ट्रिङमा चाहिँ 16 मिटरसम्म पानी 16 मिटरसम्म जाँदो रहेछ यो भयो अनि यस्तो इन्फर्मेसनहरू चाहिँ आउँछ अनि त्यसपछि यसको सर्ट स्ट्रिङमा भएको वाटर ह्यामर इफेक्ट हेरौँ यसको लागि चाहिँ फेरि न्यू प्लट विन्डोमा जाउँ न्यू प्लट विन्डोमा गएर यसलाई चाहिँ प्लट गरौँ न्यू प्लट विन्डोमा गएर हामीले चाहिँ सर्ट स्ट्रिङमा म्यानिफोल्ड प्रेसर कति छ भनेर हेरौँ त्यो भनेको बटम प्रेसर कस्तो आयो लगभग डाइनामिक्स चाहिँ एउटै नै आउँछ अनि सेटअपमा गएर त्यसपछि मैले चाहिँ 4 बनाइदिन्छु
अनि त्यसपछि रेन्जमा गएर यसलाई 0 बाट स्टेडी स्टेट पछिको